र यो 69 करोडलाई चाहिँ उहाँहरूले सानो रकम पनि दिँदैछ। र यो चाहिँ के कारणले हुँदैछ भने यो चाहिँ सिक्किमको मुख्यमन्त्रीको केयरलेसनेसले गर्दाखेरि, सिक्किमको चिफ सेक्रेटरीको केयरलेसनेसले गर्दाखेरि र सिक्किमको स्टेट ब्याङ्क अफ सिक्किमको एमडीको म्यानेजिङ डिरेक्टरको, यो म फोटो तपाईँलाई देखाउँदैछु, केयरलेसनेसले गर्दाखेरि यो धाँधली भएको हो। उहाँहरूले आफ्नो काम सठिक रूपमा नगरेको कारणले यो धाँधली भएको हो। स्टेट ब्याङ्क अफ सिक्किममा चाहिँ अब जनताको भरोसा टुटिसकेको छ। अब जनताले यस्तो स्क्यामहरू देखेर आफ्नो पैसा ब्याङ्कमा राख्नु असुरक्षित महसुस गरिरहेको छ। यो चाहिँ सबैभन्दा ठुलो मनी लन्ड्रिङ हुने सेन्टरको रूपमा डेभलप गरेको छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले स्टेट ब्याङ्क अफ सिक्किमलाई। सिक्किम राज्य ब्याङ्क अथवा स्टेट ब्याङ्क अफ सिक्किम, जुन चाहिँ ब्याङ्क राजाको पालिदेखि 1969 एउटा प्रोक्लेमेसनको आधारमा सिक्किमको एउटा एन्टिटीको रूपमा, सिक्किमको एउटा आइडेन्टिटीको रूपमा खडा छ। र यो ब्याङ्क घरिघरि चर्चामा आउने गर्छ र यसरी चर्चाको विषयमा भर्खरै मात्रै 69 करोड लगभग 70 करोड रुपियाँको हिनामिना भएको अथवा धाँधली भएको कुरा हामीले सुन्न र जान्नमा आएका छौँ। र यो धाँधली चाहिँ त्यही ब्याङ्कको कर्मचारीहरूद्वारा भइएको र 3 कर्मचारी विरुद्ध सेन्ट्रल इन्भेस्टिगेसन सिआइडीमा पनि रिपोर्ट भएको, हामीले एफआइआर भएको हामीले जान्नमा आएको छ। र त्यस पछाडि स्टेट ब्याङ्क अफ सिक्किमको तथाकथित एमडी, म किन तथाकथित भन्दैछु यो कुरामा पनि म तपाईँहरूलाई स्पष्ट पार्नेछु, उहाँले चाहिँ के भन्नुभयो भने यो 69 करोडको चाहिँ एकदम कम्ती रकमको विषय हो, यो मिलिहाल्छ भन्ने खाले पत्रकार सम्मेलनमा कुरा राख्यो। भनेपछि यसले के इङ्कित गर्छ भने स्टेट ब्याङ्क अफ सिक्किममा करोडौँ अरबौँ रुपियाँको घोटाला भएको छ, त्यो सङ्केत गर्दैछ। र यो 69 करोडलाई चाहिँ उहाँहरूले सानो रकम पनि दिँदैछ। र यो चाहिँ के कारणले हुँदैछ भने यो चाहिँ सिक्किमको मुख्यमन्त्रीको केयरलेसनेसले गर्दाखेरि, सिक्किमको चिफ सेक्रेटरीको केयरलेसनेसले गर्दाखेरि र सिक्किमको स्टेट ब्याङ्क अफ सिक्किमको एमडीको म्यानेजिङ डिरेक्टरको, यो म फोटो तपाईँलाई देखाउँदैछु, केयरलेसनेसले गर्दाखेरि यो धाँधली भएको हो। उहाँहरूले आफ्नो काम सठिक रूपमा नगरेको कारणले यो धाँधली भएको हो। यो फोटोमा तपाईँले के देख्नु हुँदैछ भने यहाँहरू सबै फर्मर गभर्मेन्ट इम्प्लोइजहरू थियो र यो चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सभा हो र यो सभामा तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यहाँनिर आरडिडी सेक्रेटरी उहाँले पनि रिजाइन गरेर एसकेएम जोइन गर्नुभयो, यो मिस्टर फुरवा वाङदी एसबिएस एमडी उहाँले पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जोइन गर्नुभयो, भाषण पनि गर्नुभयो। अब अरू त जो चाहिँ उहाँले टिकट पाउनुभयो अथवा लड्दैछ अथवा उहाँहरू पार्टीमै छ उहाँहरूलाई भन्नु छैन, तर आज मिस्टर फुरवा वाङदी जो एसबिएस एमडी हुनुहुन्छ उहाँले हामी पार्टीको अगाडि, सिक्किमे जनताको अगाडि, सिक्किमे समाजको अगाडि एउटा कुरा क्लियर चाहिँ के गर्नुपर्छ भने यो मान्छे चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ता हो कि यो मान्छे चाहिँ ब्याङ्कको एमडी हो, या जनता अनियोगमा छ, अफिसमा जाँदा त्यही मान्छे सेक्रेटरी, फेरि पार्टीको सभामा पनि उसले भाषण गरिरहेको छ, फेरि चुनाव सक्यो त्यही मान्छेले चाहिँ एसबिएसको पैरवी गरिरहेको छ, त्यो चाहिँ केयरलेसनेस हो। अनि यो केयरलेसनेसलाई चाहिँ फाइनेन्स मिनिस्टर, मुख्यमन्त्री स्वयं फाइनेन्स मिनिस्टर हुनुहुन्छ अहिले केयर टेकिङ गभर्मेन्टमा, उहाँले पनि एउटा एमडीलाई रूप, भारतमा पनि हामी भारतीय जनता पार्टीको सरकार छ, तपाईँले कुनै पनि भारतीय जनता पार्टीको मिटिङमा चाहिँ नेसनल लेभलको क्याबिनेट सेक्रेटरी आएको देख्नु भएको छ, जुनियर कुनै पनि लेभलको अफिसर आएर देख्नु भएको छ, तर यो ओपनली एउटा पार्टी जोइन गरिसकेको मान्छेले पनि कसरी म फेरि एमडी हो भनेर भन्दैछ। त्यस कारणले गर्दाखेरि चिफ मिनिस्टर पनि, सिक्किमको मुख्यमन्त्री पनि यसमा त्यतिकै दोषी छ, किनभने उहाँ मुख्यमन्त्री पनि हुनुहुन्छ अनि वित्त मन्त्री पनि, फाइनेन्स मिनिस्टर पनि उहाँ हुनुहुन्छ। अनि यसमा अर्को ठुलो दोषी को छ भने चिफ सेक्रेटरी अफ सिक्किम, किनभने उहाँ चिफ सेक्रेटरी अफ सिक्किम पनि उहाँ हुनुहुन्छ अनि फाइनेन्स सेक्रेटरी पनि उहाँ हुनुहुन्छ राज्यको,
र उहाँको केयरलेसनेसले गर्दाखेरि आज अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने स्टेट ब्याङ्क अफ सिक्किममा चाहिँ अब जनताको भरोसा टुटिसकेको छ। अब जनताले यस्तो स्क्यामहरू देखेर आफ्नो पैसा ब्याङ्कमा राख्नु असुरक्षित महसुस गरिरहेको छ र त्यसलाई चाहिँ केले पनि पुष्टि गर्छ भने फेरि एउटा न्युज आइटम पब्लिस भएको छ। त्यो न्युज आइटमले चाहिँ के भन्छ भने चाहिँ नन एक्जिस्टेन्ट इन्डिभिजुअल्सहरूलाई मरिसकेको मान्छेहरूलाई पनि ग्यारेन्टर राखेर स्टेट ब्याङ्क अफ सिक्किमले लोन दिँदैछ। यो कुरा प्रेसमा आइसकेको छ, म ओपन स्पष्ट रूपमा तपाईँहरूलाई भन्दैछु। अनि त्यसो भएपछि चाहिँ मरेको मान्छेको नाममा पनि उहाँहरूले चाहिँ लोन दिँदैछ भने चाहिँ भ्रष्टाचारले चाहिँ कुन चाहिँ सीमा पुगेको छ, कति लेभलमा भ्रष्टाचार भएको छ, त्यो हामीले सहजै अनुमान लाउन सक्छौँ स्टेट ब्याङ्क अफ सिक्किममा। त्यस कारणले गर्दाखेरि आजको यो प्रेस वार्ताबाट चाहिँ हामी इन्फोर्समेन्ट डाइरेक्टरेट गान्तोक डिभिजनलाई एउटा स्पष्ट रूपमा यो कुरा के भन्न चाहन्छु भने यो चाहिँ सबैभन्दा ठुलो मनी लन्ड्रिङ हुने सेन्टरको रूपमा डेभलप गरेको छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले स्टेट ब्याङ्क अफ सिक्किमलाई। र यो धाँधलीमाथि को को इन्भल्भ छ, अहिले त केवल तिनजनालाई बलिको बग्रा बनाउँदैछ भनेपछि यसमा पोलिटिकल लेभलमा को को मान्छे छ र पार्टीको कार्यकर्ता भएर काम गर्ने एनडीको कति इन्भल्भमेन्ट छ, यो जम्मै इन्भल्भमेन्टमाथि इन्भेस्टिगेसन हुनुपर्छ भनेर हामी यहाँबाट स्पष्ट रूपमा भन्न चाहन्छौँ। र राज्यको जुन इकोनोमिक स्ट्याटस छ यस्तो पुगिसकेको छ, चुनावकै बेलामा तपाईँले याद गर्नुभयो कि भएन, एकजना कर्मचारी सिक्किमको सरकारको कर्मचारी चाहिँ मङ्की क्याप लाएर उहाँले एउटा प्रेस कन्फरेन्स गर्नुभयो अनि त्यसमा उहाँले के भन्नुभयो भने जिपिएफबाट 2600 करोड विथड्र गरेको छ स्टेट गभर्मेन्टले अनि सिपिएफबाट 1200 करोड विथड्र गरेको छ। अनि सिपिएफमा के छ भने आज गभर्मेन्ट इम्प्लोइजहरू जति पनि तपाईँहरू सिपिएफको अन्डरमा आउनुहुन्छ तपाईँले एउटा कुरा बुझिराख्नुहोस्, तपाईँहरूलाई सिपिएफ नम्बर दिएको हुन्छ, इन्टरनेटमा गएर त्यो नम्बर लाएर हेर्नुहोस्, केवल अनि केवल तपाईँको कन्ट्रिब्युसन मात्रै, तपाईँले आफ्नो तलबबाट कति काट्नुभयो त्यो मात्रै स्पष्ट रूपमा लेखिएको छ, तर सरकारबाट चाहिँ सरकारको कन्ट्रिब्युसन चाहिँ जिरो देखाउँछ। मलाई विश्वास गर्नुभयो भने तपाईँहरूले इन्टरनेटमा हेर्न सक्नुहुन्छ।